नेपालमा राजनीतिक परिवर्तन सँगसँगै गणतन्त्र संघीयता समावेशिता धर्मनिरपेक्षता मानवाधिकार र सबै खाले विभेद शोषण दमन अन्यायको अन्त्यका लागि विगतमा भएका आन्दोलन जनआन्दोलन मधेश जनविद्रोह लगायतमा आदिवासी जनजातिहरूको महत्त्वपूर्ण भूमिका रहेको स्मरण गर्न चाहन्छु। नेपालमा आदिवासी जनजाति महिलाहरूले सामना गर्दै आएका चुनौतीहरूलाई सम्बोधन गर्न नीति निर्माताहरू बीच जागरूकता अभिवृद्धि गर्न परिवर्तनको गतिलाई थप बलियो बनाउन र आदिवासी समुदायहरूको अधिकार र कल्याणप्रति प्रतिबद्धताका लागि प्रोत्साहन गर्दै सरकारवालालाई उत्तरदायी बनाउन यो सम्मेलन सफल भएको हुनुपर्दछ। मानव अधिकारको विश्वव्यापी अवधारणाले समाजमा विद्यमान सबै प्रकारका विभेद अन्त्य हुनुपर्छ भन्ने मान्यता राख्दछ। सम्मेलनमा मुलुकभित्रका आदिवासी जनजाति महिलाका अवस्थाबारे मात्र नभई संयुक्त राष्ट्रसङ्घीय संरचना संयन्त्रहरूभित्र यी समूह पक्षका सम्बन्धमा भएका व्यवस्था अवस्था सहित विविध अन्तर्राष्ट्रिय विषयहरूमा सहभागीहरूले बृहत छलफल विचार विमर्श गर्दै एउटा ठोस निष्कर्षमा पुगेको जानकारी पाएर असाध्यै खुसी लागेको छ। आदिवासी जनजातिका अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र UNDRIP महिला हिंसा सहित सबै प्रकारको भेदभावको अन्त्य गर्ने सम्बन्धी अन्त्य गर्ने महासन्धि र जलवायु परिवर्तन सम्बन्धी महासन्धि जैविक विविधता सम्बन्धी महासन्धि र भाषिक अधिकार सम्बन्धी विषयहरू ज्यादै महत्त्वपूर्ण छन्। यी राष्ट्र सङ्घीय संयन्त्रहरूका लागि कानुन र नीतिहरू बनाएर कार्यान्वयनमा लैजान नेपाल सदैव सचेत र क्रियाशील रहँदै प्रयासरत छ। अन्त्यमा सम्मेलनले तयार पारेको प्रतिबद्धता पत्रले समग्रमा नेपाली महिला आदिवासी जनजाति तथा विभेदमा पारिएका समुदायका मूलभूत समस्या र सवालहरूलाई सम्बोधन गर्न मार्गनिर्देश गर्न सफल हुने विश्वासका साथ फेरि पनि यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छु। कल्चर बायोडाइनामिक अर्ग्यानिक हामीले जुन के अरे हाम्रो जुन फर्टिलाइजर हो त्यसलाई चाहिँ हामीले विकास गर्दै जानुपर्छ र केमिकललाई चाहिँ रिड्युस गर्दै जानुपर्छ। अहिले तपाईँले जहाँसम्म हेर्नुहोस् फुड तपाईँको केमिकल छ, तपाईँको सोइल केमिकल छ, अहिले माटो हामी हाम्रो सबै केमिकलले भरिएको छ। त्यो माटो आफ्नो माटो जस्तो लाग्दैन। पहिलाका मान्छेहरू माटो पनि खान्थे भने अहिलेको माटोहरूमा चाहिँ फोहोर अनि पोल्युसन अनि त्यहाँबाट केमिकल मिसिएको छ। त्यो हरेक फुडहरू पनि पोइजनको रूपमा छ। त्यसले गर्दा हामी आदिवासी जनजातिको हरेक पहिलाको जुन खाना हो त्यो खानालाई हामीले अर्ग्यानिक खानालाई हामीले प्रबोधन गर्नुपर्छ र अर्ग्यानिक जडीबुटीलाई हामीले प्रबोधन गर्नुपर्छ। र यसरी मात्रै गयो भने हामीले अवश्य पनि हाम्रो भाषा संस्कृति हाम्रो सभ्यता हाम्रो जिउने तरिकाहरूलाई हामीले जीवित राख्न सक्छौँ भन्दै म मान्यज्यूहरूलाई फेरि पनि अनुरोध गर्दछौँ। हामीले हरेक मान्यज्यूहरूले आफ्नो आफ्नो क्षेत्रमा हाम्रो आदिवासी जनजाति बालबालिकाहरूले परिचय के अरे नागरिकता पाएको छ छैन यो हेर्नु पर्यो। व्यवस्थापिकामा त भयो तर देशको सम्पूर्ण निर्णय गर्ने कार्यपालिका हो र कार्यपालिकामा पनि महिलाको त्यसरी नै सहभागिता हुनुपर्छ भनेर कुरा उठाएका थियौँ। जहाँ प्रधानमन्त्री पुरुष हुन्छ भने महिला उप प्रधानमन्त्री हुनुपर्छ। पार्टीको सभापति पनि हरेक पार्टीको सभापति पनि महिला सभापति हुन्छ भने पुरुष उपसभापति भएर पनि जाने गरेको व्यवस्था गर्नुपर्छ भनेर हामीले हिजो कुरा उठाएका थियौँ। तर हामीले कार्यपालिकामा भने त्यसरी व्यवस्थापन गर्न सकिएन र हरेक राजनीतिक दलको नेतृत्वमा जहाँ टिकट वितरण गर्ने नेतृत्व चाहिँ सभापति उपसभापति लगायत पदाधिकारीको बढी भूमिका हुन्छ त्यहाँ महिलाको उपस्थिति नरहेको कारणले महिलाले टिकट पाउन पनि गाह्रो हुन्छ भन्ने उद्देश्यका साथ हामीले त्यहाँ पनि हुनुपर्छ भने